नमस्कार। क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति क्यापिटल विशेष लिएर हामी प्रस्तुत भइसकेका छौँ। आदरणीय दर्शकबिन, हामीले क्यापिटल विशेषमा विशेष व्यक्तित्वसँग रहेर देशका समसामयिक परिस्थिति, कला, संस्कार, संस्कृति, राजनीति, सामाजिक अवस्था आदिको बारेमा तपाईँ सामु केही विशेष कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसलाई हामी कहिले पनि राजनीतिमा नहोमिएर पनि नेपालको नेता बनिसक्नु भएको अनि समाजको नेता बनिसक्नु भएको, समाजले यस्तो परिचय दिइसकेको एकदमै आदरणीय व्यक्तित्व जो आफै लेखक हुनुहुन्छ, मिडियालाई साथ दिँदै उचाल्दै ल्याउनु भएको छ। हामी यति मात्र भन्दैनौँ, उहाँको विषयमा भन्नु पर्यो भने उहाँले धेरै मान्छेलाई लेखक बनाइदिनु भएको छ, कवि बनाइदिनु भएको छ, पत्रकार बनाइदिनु भएको छ, समाजसेवी बनाइदिनु भएको छ, त्यो पनि वरिष्ठ मान्छे बनाइदिनु भएको छ। अझ भन्ने हो भने देशको विगतको राजनीतिदेखि अहिलेसम्मको राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने कला, संस्कार र संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नको लागि उहाँले नेताहरूको उत्पादन गर्ने काम समेत पनि गरिसक्नु भएको छ। यी कुराहरू साङ्केतिक विषयवस्तुहरू हुन्, यहाँले कता कता अन्दाज लगाइसक्नु भएको हुनसक्छ। आज हामीसँग क्यापिटल विशेषमा अत्यन्तै विशिष्ट व्यक्तित्व, अत्यन्तै विशेष व्यक्तित्व हुनुहुन्छ, विशेष कुराकानी लिएर। आदरणीय दर्शकबिन, बेला भएको छ हाम्रा अतिथिलाई हार्दिक स्वागत गर्ने कार्यक्रममा। हजुर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, मेरो पनि नमस्कार। दर्शकबिन, अहिले मैले हाम्रो अतिथि को हुनुहुन्छ पहिला नामै नभनी तपाईँलाई चिनाइसकेको छु। आज हामीसँग शङ्कर पौडेल, जो विश्व हिन्दू महासङ्घ, नेपाल विश्व हिन्दू महासङ्घका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदका पनि उहाँ अध्यक्ष हुनुहुन्छ। यी विषयभन्दा धेरै परहरू, जस्तै यहाँ चाहिँ हनुमान आराधना मण्डल छ, त्यसका कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। यी भए केही माथि रहेका शीर्षस्थ संस्थाहरू, तर उहाँ दर्जनौं संस्थासँग आबद्धित मात्रै नभएर सामाजिक काममा, सांस्कृतिक काममा निकै नै अगाडि हुनुहुन्छ। मैले उहाँको परिचय स्वयं नै गराइसकेको छु। अब हामी यो विषयवस्तुमा किन यी सामाजिक विषयवस्तु, त्यो पनि राष्ट्रले गर्नुपर्ने कार्यहरू गर्ने शङ्कर पौडेलको अवस्था के छ, यो विषयमा पनि हामी जान्दछौँ। मैले परिचयको क्रममा पनि भनिसकेँ, शङ्कर पौडेल भन्ने बित्तिकै राष्ट्र, राष्ट्रियता र माटोसँग जहिले पनि जोडिन्छ, होइन? के छ अब यहाँको त व्यवसाय पनि यही भएको छ, अनि पेसा पनि यही भएको छ, र समाजलाई उत्थान, संस्कृतिलाई बचावट भएको छ। कसरी चल्दै हुनुहुन्छ? अब हेर्नुहोस्, यो सामाजिक क्षेत्र त विशाल पनि छ। अब यो जति गरे पनि यो देखिँदैन। अब त्यहाँ माथि राजधानी केन्द्रित यो सामाजिक धार्मिक यो कार्यक्रमहरू पनि जति गरे पनि यो देखिने कुरा होइन। यो अब यो लामो समय 30-35 वर्ष भइसक्यो यस क्षेत्रमा लाग्दै आएको, अहिलेसम्म पनि समाजसेवी हुन सकिएको छैन। समाजसेवी भन्दैन नजै। अब हुन त अब 3-4 हजार त लेखियो होला, अब लेखक पनि भन्न सकिएको छैन। यता सामाजिक क्षेत्रमा पनि लामो समयसम्म त काम त गरेर आइयो, तैपनि समाजसेवी अहिलेसम्म लेख्न सकिने काम गरे जस्तो पनि लाग्दैन। अब जहाँसम्म अब यो अहिले यहाँले बोलाउनु भयो, यस एफएम, यस क्यापिटल टेलिभिजनले मौका दियो आफ्ना मनका 2-4 कुराहरू राख्न, अनुभवहरू बताउन मौका दिनुभयो। यहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन्छु। अब खास गरी यो सामाजिक क्षेत्र यति चाहिँ नि विशाल छ र जति काम गरे पनि नदेखिने, नसकिने, जहिले पनि त्यो के अरे जहिले पनि त्यो कमजोरै देख्छ। यो त अथाह समुद्रको पिँच जस्तो, जति जल गएर खनिए पनि नभारिने, होइन त? अब यहाँ चाहिँ नि एकदमै प्रमुख नेपालको संस्कार, संस्कृति र कला संस्कृतिसँग जोडिएको, होइन, अत्यन्तै महत्त्वपूर्ण संस्था योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदको अध्यक्ष हुनुहुन्छ। अब अध्यक्ष भन्दा पनि हुन्छ, यहाँलाई त त्यस संस्थाको अब के भनौँ, मजदुर, पाले पिउन जे भन्दा पनि हुन्छ, होइन त? कार्यकर्ता भन्दा हुन्छ। यो संस्थाले निकै महत्त्वपूर्ण काम गर्दै आइरहेको छ। राष्ट्रिय दिवसहरू मनाउने, राष्ट्रिय व्यक्तित्वहरूलाई सम्मानित र पुरस्कृत गर्ने, होइन, अनि लुकेर बसेका हाम्रो प्रथा पछाडि बसेका कला, संस्कार, संस्कृतिको सम्वर्धन गर्नको लागि चाहिँ राज्यका निकायलाई घचघचाउने, त्यो पनि के भयो त भन्दा हामीले गतिविधि गरेर, खालि भनेर मात्रै होइन, कामै गरेर देखाउनु भएको छ। आज हामी यसकै फेरिमा एउटा विषय उठान गर्छौँ। यहाँले अहिले शिव पार्वती रथ यात्रा भनेर कार्यक्रम राख्नु भएको छ, जुन चाहिँ मलाई अन्दाज भएसम्म यही आगामी 5 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा यसको समुद्घाटन हुँदैछ। महान पर्व शिवरात्रि, महाशिवरात्रिको पूर्व सन्ध्यामा यो कार्य हुँदैछ। के को लागि गर्नुभयो? यसको सुरुवात कहिलेदेखि भयो त? यो विक्रम सम्वत 2066 सालबाट
हामीले शिव पार्वती रथयात्रा शुभारम्भ गर्यौं। यो पाशुपत क्षेत्रमा शिवको त्यति ठुलो यो प्रचार प्रसार भएको चाहिँ देखिएन। रथयात्रा झाँकी सहितको रथयात्रा हामी निकाल्छौँ, त्यसमा यति चाहिँ भएको रहन्छ। र अर्को चाहिँ के छ भने यो सनातन धर्म हामीले 66बाट पार्वती शिव रथयात्रा सुरु गर्यौं र त्यो चाहिँ सनातन धर्म संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले, त्यसै गरी यो सभासय जात जातिको यो धर्म संस्कृति परम्पराहरू चाहिँ राष्ट्रको ढुकढुकी हो, त्यसको जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने टेवा पुग्छ कि भन्ने उद्देश्यले पनि हामी उभिएको हो। यो रथयात्रालाई हामीले त्यस कुरालाई अगाडि ल्याउन सकिन्छ कि भनेर पनि हामी उभिएको हो। उद्देश्य चाहिँ त्यो राख्नु भएको थियो। हजुर, यो सभासय जात जातिको महत्त्वपूर्ण, यो नेपाल सभासय जात जातिको यो एक किसिमको संसारको निम्ति सङ्ग्रहालय नै हो। त्यसलाई हामीले बचाउनु पर्छ। विश्वको सङ्ग्रहालय हो, अध्ययन अनुसन्धान अन्वेषण गर्ने केन्द्र पनि हो। अब यसलाई चाहिँ नि चौतर्फी रूपमा यो विभिन्न धर्म सम्प्रदायहरूले हाम्रो सिङ्गो समाजलाई विभिन्न आफूलाई चाहिँ जस्तो अनुकूल हुन्छ मानिसहरू तानेर सम्प्रदायमा चाहिँ बन्द गर्न थाले। सबैले आफ्नो आफ्नो कोठामा बन्द गरे जस्तै गरेर यो बाँडिन थाल्यो। यो चाहिँ नि सबै धर्म सम्प्रदाय, चाहे ओमकार परिवारको होस् चाहे अन्य होस्, यो नेपाली समाज बाँडिन थाल्यो। बाँडिन थालिसकेपछि हामीले त्यो सभासय जात जातिको सङ्ग्रहालय यसरी बाँडिँदै गएर सनातन धर्म भने त यो संसारको मानव धर्म हो। सनातन धर्म भनेको त संसारको सम्पूर्ण विश्वका मानिसहरूको चाहिँ यो साझा धर्म हो। त्यो सनातन धर्म संस्कृतिको चाहिँ केन्द्र नेपाल हो। अब त्यो सभासय जात जातिको त्यो धर्म संस्कृति परम्परालाई यसरी नोक्सान हुन चाहिँ सम्प्रदायहरूले चाहिँ आफ्नो चाहिँ नि कोठामा, आफ्नो समूहमा बाँड्न थालेपछि, विभाजित गर्न थालेपछि सनातन मानव धर्म त संसारको त्यो यो हाम्रो त यो प्रमुख देश हो, केन्द्र हो, त्यसबाट चाहिँ त्यो कमजोर हुन थाल्यो। त्यसलाई कसरी एक गर्न सकिन्छ, यस कुरो चाहिँ ती सम्प्रदायहरूलाई पनि जानकारी गराउने उद्देश्यले हामीले रथयात्राको मार्फत यो सभासय जात जातिको यो सनातन धर्म संस्कृति परम्पराहरू चाहिँ यो राष्ट्रको ढुकढुकी हो, राष्ट्रको अमूल्य चाहिँ यो सुन्दर माला हो। यो राष्ट्रको यो जति चाहिँ महत्त्वपूर्ण सम्पत्ति अरू छैन। यसलाई जीवन्त राख्नलाई हामीले सनातन धर्मलाई चाहिँ छोड्दिन भएन, सनातन धर्मलाई बचाउनु पर्यो। सभासय जात जातिले के अवलम्बन गरेका छन्, उनीहरूको घर कस्तो छ, प्राचीन घरहरू त्यो त्यसै गरी बनाऊ भन्नु पर्यो। उनीहरूको धर्म संस्कृति जस्तो छ, जे अवलम्बन गरेका छ त्यसलाई चाहिँ जीवन्त राख्नुहोस् भनेर चाहिँ हामीले चाहिँ यो वर्ष दिनभरि कुनै कार्यक्रम नगरिकन त त्यो भन्न नसक्ने भयौँ। यो रथयात्रामा त 1 महिनादेखि हामीले भन्न पाउँछौँ, प्रचार प्रसार गर्न पाउँछौँ। यी तपाईँले आज यहाँ मौका दिनुभयो, यो भन्न पायौँ। यो चाहिँ नि हामीले सभासय जात जातिको त्यो धर्म संस्कृतिलाई हामीले जोगाउन सकेनौँ, बचाउन सकेनौँ। भोलि त यो देश त भनेपछि त हामी यसो भन्न सक्छौँ होला नि त, संस्कार र संस्कृति सनातन धर्म प्रवृत्तिलाई बचाउनको लागि यो एउटा जागरणमूलक गतिविधि हो, हैन त? यसलाई भन्न सक्छौँ। 66 सालदेखि निरन्तर हुनुहुन्छ। यो 14औं पटकको हामीले गर्दैछौँ रथयात्रा। यसलाई चाहिँ हामीले हाम्रो जागरण चाहिँ के भने हाम्रो चाहिँ नि सभासय जात जातिको अवलम्बन गरेका धर्म संस्कृति परम्परा विभिन्न खालको छ, त्यो एकै नाचको छैन। सबै यो सबै जाति नै फरक छन्, सबैले आफ्नो आफ्नो गरेका छन्। त्यो सबै जीवन्त राख्न पर्यो। यो यसरी धर्म सम्प्रदायहरूले अब यो राजधानी काठमाडौँमा यो नेवारहरूको चाहिँ यो संस्कृति, नेवारहरूको यो जति पनि केन्द्र हाम्रो चाहिँ सनातन धर्म संस्कृतिको केन्द्र नेवारकै जीवन्त राखेका छन्। अब नेवारहरूलाई चाहिँ कुनै पनि धर्म सम्प्रदायले लगेर त मासु नखा, त जाँड नखा भन्न पाइँदैन। के उनीहरूले लगेपछि त्यो भोलि उनीहरूले आएर चाहिँ के यहाँको रथ तानिदिन्छ त? यहाँ 300 भन्दा बढी रथयात्रा हुन्छ। ती नेवारहरूले खाइ नखाइ जीवन्त राखेका छन्, बचाएका छन्। के तिनीहरूलाई चाहिँ हामीले चाहिँ मासु नखाऊ, जाँड नखाऊ, यसलाई चाहिँ तिमीहरूले छोड्नुपर्छ भन्न थाल्यौँ भने यो त हाम्रो चाहिँ 300 त्यो रथयात्रा तान्ने कसले त होसिबे? कसले? तिनीहरू आएर सम्प्रदायहरूले बचाउँछन्। त्यो परम्परा नै अन्त हुन्छ नि। परम्परा विश्वमा छुट्टै एउटा पहिचान जुन छ त्यो नै देखिँदैन। हामी त समाप्त हुन्छौँ। नेवारहरूलाई त बचाउनु पर्छ। जहाँ उहाँहरू बसिरहनु भएको छ त्यसलाई त नेपाल सरकारले सक्छन् भने संसारबाट सहयोग गरेर त्यो 300 भन्दा बढी रथयात्राहरूलाई त जीवन्त राख्नुपर्छ, बचाउनु पर्छ। उनीहरूको जुन परम्परा छ त्यसलाई कार्यान्वयन गर्न सहयोग गर्नुपर्छ, सम्झाउनु पर्छ, बुझाउनु पर्छ, अनुरोध गर्नुपर्छ। हामीले हाम्रो धार्मिक संस्था काम भनेको ती चिजलाई जीवन्त राख्नको लागि हामी उभिएको। खास गरी यसको प्रचार प्रसार हामीले गर्नै पर्छ। भोलिका दिनमा
आजैकै दिनमा सम्पूर्ण नेपालका यो मिडियाकर्मीहरूले सञ्चार माध्यमले त्यो 300 जात्रालाई बढी फोकस गर्न सक्यो भने त्यो पनि कार्यक्रम बन्छ र मिडियामा पनि त्यो छाउँछ, मिडियाले पनि यतातिर आउँछ, यता विश्वव्यापी चाहिँ प्रचार हुन्छ। हाम्रो देशमा त पर्यटकको त खुल्ला हुन्छ ढोका, त एकदम हामीले ठेक्नै नसक्ने गरेर पर्यटक आउन सक्छन्। हामीसँग सम्पत्ति हुँदाहुँदै, हामीसँग संस्कृति हुँदाहुँदै त्यस्तो चाहिँ नेवारी सम्भावना एकदम अथाह हुँदाहुँदै पनि हामी चाहिँ आज चाहिँ नि सबै धर्म सम्प्रदायले मानिसहरूलाई, यहाँका चाहिँ समाजलाई, ती सभासद जात जातिले आफ्नो आफ्नो घरमा थुन्न थाले। त्यो गर्नु हुँदैन। त्यो सनातन धर्म आफ्नो आफ्नो जसको छ त्यो उनीहरूले बचाउनै पर्छ। हामीले चाहिँ खबरदारी गर्नै पर्छ, अनुरोध गर्नै पर्छ। यो शिव पार्वती रथ यात्राको मुख्य उद्देश्य चाहिँ यो विभिन्न जाति, धर्म, भाषा, संस्कार, संस्कृतिका मान्छेको सनातनी परम्परालाई जोगाइराख्नुपर्छ भन्ने हेतुले चाहिँ सुरुवात भयो। 66 देखि निरन्तर गर्नुभयो, अहिले पनि आयोजित भएको छ। अनि अब यो एउटा दुःख लाग्दो कुरा होला अथवा तपाईँको लागि सुखद के होला, म प्रसङ्ग उठाउँछु। एउटा राजनीतिक दलले अथवा एउटा वडा कार्यालयले अथवा एउटा कुनै पनि संस्थाले के एउटा र्याली आयोजना गर्यो, मानव मोटरसाइकल र्याली आयोजना गर्यो भने राष्ट्रिय मिडियाका क्यामेराहरू त्यहाँ पुगेका हुन्छन्, पत्रकारहरू त्यहाँ पुगेका हुन्छन्, राष्ट्रले अथवा राष्ट्रका अङ्गहरूले काहीँ न काहीँ केही सपोर्ट गरेका हुन्छन्। अब यहाँले त त्यो त्यहाँ झाँकी हुन्छ, नृत्यहरू राखिएका हुन्छन्, त्यहाँ चाहिँ आफ्नो वेशभूषामा मान्छे आएका हुन्छन्, बग्गीको व्यवस्था अथवा गाडीको व्यवस्था गरिएको हुन्छ होइन। यो धेरै खालको व्यवस्थापन गरेर तपाईँले काठमाडौँको महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ नि र्यालीलाई लानुहुन्छ होइन। यो र्याली बाजागाजा सहित हुन्छ। यो सबै हुँदाखेरि मिडियाको साथ कति पाउनु भएको छ, सम्बन्धित निकायले कति साथ दिएका छन् र पशुपति विकास कोषले के गरिरहेछ? अब यसमा खास गरी पशुपति विकास कोषले पनि त ध्यान दिनु पर्थ्यो। अहिलेसम्म पशुपति विकास कोषबाट 1 रुपियाँ पनि सहयोग भएको छैन। नैतिक समर्थन छ कि छैन त्यसमा पनि खोइ उनीहरूले खासै एक पनि त आएका छन्, नैतिक समर्थन त भन्नै पर्छ, दिएका छन्, जति हुनु पर्थ्यो त्यो भएन, भएको छैन। अब उनीहरू नै आफै अलमलमा छन् अथवा नबुझेका छन् अथवा नबुझ्नेहरू गएका छन् कि पदाधिकारी बनेका छन्, उनीहरू जानुहुन्छ चाहिँ आफूले जुन पदमा चाहिँ जिम्मेवारी ल्याएको छ त्यहाँ आफूले चाहिँ त्यो काम गर्नुपर्छ। अब जहाँसम्म मिडियाहरूले अब यो नआउनु, मिडियाहरूलाई पनि हामीले बोलाउनु त हामी राष्ट्रसभालाई बोलाएका छौँ। 5 गते हाम्रो 1 बजे प्रज्ञा प्रतिष्ठानमा हुँदैछ कार्यक्रम, त्यहाँ हामीले बोलाउनु त बोलाएको छौँ। अब यो मिडियाहरूको पनि आफ्नै किसिमको पोलिसी होला, आफ्नै किसिमले गर्दाखेरि नआएको पनि हुन सक्छन्, नेताहरूमा गएको देखिन्छ, त्यसबाट नेपाललाई त्यति फाइदा देखिँदैन, नेपाल अधोगति गएको छ। हिजोको दिनमा चाहिँ यही WTO को विरोध हामीले गर्यौँ, हाम्रै यही संस्थाहरूले गर्यो। एउटा लेख लेख्दाखेरि 60-70 वटा पत्रिका, साप्ताहिक पत्रिकाहरूले छापे त्यो लेख, अरू कसैले लेखकहरू नै अगाडि आएनन्, WTO को समर्थनमा आए, सब चुप लाएर बसे। मेरो एउटा लेख, शङ्कर पौडेलको लेख, कमसेकम यो चाहिँ 5-6 दर्जन भन्दा बढी पत्रपत्रिकाले लेखे, साप्ताहिक पत्रपत्रिकाहरूले सबैले लेखे, एउटै लेख त्यसैले लेखे WTO को। आज त्यसैको कारण पनि यो तरकारी फ्याल्न परिरहेछ, सडकमा कुखुरा फ्याल्न परिरहेछ, दुध बोक्न परिरहेछ, यी कुराहरू भए जस्तै मिडियाले त्यो बेला पनि त्यसलाई ध्यान दिनु पर्थ्यो। त्यतापट्टि WTO ले के हुन्छ त भोलि, अहिलेको जुन परिस्थिति आइरहेछ मिडियालाई त अब गाह्रो छ भोलिको दिनमा। अब यो सनातन धर्म संस्कृति, नेपालको जति पनि सभासे यो जात जातिको धर्म संस्कृति परम्परा, नेवारहरूको 300 भन्दा 250 300 भन्दा बढी रथयात्राहरूलाई जीवन्त राख्न सक्यो। त्यसमा मिडियाले बढीभन्दा बढी प्रचार गर्न सके भने पर्यटक व्यापक आउँछन्, त्यो फाइदा त मिडियालाई पनि हुन्छ। भोलि कार्यक्रमहरू धेरै हुन्छन्, कार्यक्रम धेरै भइसकेपछि त मिडियालाई पनि फाइदा भयो, विज्ञापनहरू हुन्छ, सबै हुन्छ। त्यसतिर पनि मिडियाले अब ध्यान दिनुपर्ने पनि देखिन्छ। अहिलेसम्म चाहिँ मिडियाले साथ दिएको जस्तो लाग्दैन। जति दिनुपर्ने हो त्यति चाहिँ दिएको छैन। यी तपाईँले बोलाउनु भयो, तपाईँहरूको यो क्यापिटल यो FM टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद दिनै पर्दछ। अब एउटा दुःख लाग्दो परिस्थिति, पासपोर्ट क्षेत्रमा पशुपति विकास कोष छ जसले चाहिँ त्यहाँको अब आम्दानी अरबौं भनिन्छ, नेपाल चलाउन सक्ने सम्पूर्ण बजेटै ती हुन्छ, तर त्यो बजेट चाहिँ पशुपतिको विकास पनि हुँदैन, यो देखिराखेको छ। अर्कोतिर अब त्यो पनि सम्बन्धित निकायले जानुहोस्, हामी त्यता पनि प्रवेश नगरौँ। हामी कहाँ जाउँ त भन्दा तपाईँले शिव पार्वती रथ यात्रा भनेर योगी नरेन्द्रनाथ ट्रस्टको आयोजनामा यो कार्यक्रम हुन्छ होइन। यो कार्यक्रम गरिरहँदा पासपोर्ट क्षेत्रका पशुपति विकास कोष निधाइरहेको हुन्छ, ऊ सुत्छ नै।
नसुतेको भए कम्तीमा पदाधिकारी त्यहाँ उपस्थिति भएर शुभकामना दिन त सकिन्थ्यो नि त। तपाईँले राम्रो काम गर्नु भएछ, धन्यवाद, हामीलाई आँखा खोलिदिनु भएको छ भन्नेसम्म त सकिन्थ्यो होला, त्यो पनि गरेको देखिँदैन। सँगसँगै अर्कोतिर राज्य तपाईँ प्रधानमन्त्री हिँड्ने बाटोमा तपाईँको र्याली जान्छ होइन, अनि राष्ट्रका महत्त्वपूर्ण निकाय आर्मीको हेडक्वार्टर अगाडिबाट तपाईँले र्यालीलाई लानुहुन्छ, संसद भवन अगाडि ल्याएर सभा विसर्जन गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ होइन। सम्बन्धित निकायका आँखा त त्यहाँ जानुपर्ने हो नि त। के नगर भनिदिनु पर्यो, के गर्ने भए संरक्षण दिनु पर्यो। एउटा व्यक्तिले त सधैँ यसलाई दिगो बनाउन सक्दैन होला होइन। यसमा चाहिँ तपाईँको भनाइ चाहिँ के छ त? अब यो खास गरी पशुपति विकास कोषहरूले पनि यसलाई चाहिँ टेवा दिएर अगाडि बढाउनु पर्ने हो। अब त्यहाँ पनि किन अब खास यो कार्यक्रम त उहाँहरूले राख्नुपर्ने हो, उहाँहरूले गर्नुपर्ने कारण हो। अब उहाँ यो सबै गर्नलाई त्यहाँ मानिसहरू नभएर पनि हुनसक्छ, बजेटै नभएको कि। अब बजेट त पर्याप्त पैसा छ त्यहाँ, त्यो पैसालाई सदुपयोग गर्न सकिरहेको छैन पशुपति विकास कोषले। अब पशुपति विकास कोषको कुरा गर्दाखेरि उठाइहाल्नुभयो तपाईँले, पशुपति विकास कोषमा कर्मचारीहरूको सुविधा भत्ता आदि व्यापक छ। त्यसमा पूर्व कर्मचारीहरू राखेर त्यो पशुपति विकास कोषलाई निशुल्क ती पेन्सन होल्डर कर्मचारीहरू राखेर पशुपति विकास कोषलाई अझ आर्थिक भार यो घटाउन सकिन्छ। त्यसै गरी त्यहाँको विकास चाहिँ नि एउटा भएको छैन, यो जोडिन्छ। यो पशुपति रथयात्रा भनेपछि, शिव पार्वती रथयात्रा भनेपछि महाशिवरात्रिको पूर्व सन्ध्यामा हामीले 5 गते निकाल्दैछौँ। अब यो चाहिँ पशुपति विकास कोषमा पनि जोडिन्छ। अब पशुपति विकास कोषले गर्नुपर्ने काम चाहिँ के थियो भने, सबैभन्दा पहिला पशुपति दर्शन गर्न आउने जति पनि चाहिँ विशेष गरी भारतीय चाहिँ 100 करोड त हिन्दूहरू छन्, सनातन धर्मावलम्बीहरू छन्, ती मित्र राष्ट्रका ती भारतीयहरूलाई यहाँ आउँदाखेरि पशुपतिनाथ दर्शन गरेर त जान्छन्, गुजेश्वरी समेत ती सबै जाँदैनन्। समस्या यहाँ छ। अब त्यो गुजेश्वरी मात्रै होइन, यहाँ 4 नारायण हुनुहुन्छ, बुढालिन कण्ठले 5 नारायण हुनुभयो। यहाँ विभिन्न शक्तिपीठ शिवका चाहिँ नि यहाँ शक्तिपीठहरू छन्, विशाल शक्तिपीठहरू छन्। त्यो सबैमा चाहिँ नि जानै पर्छ। त्यहाँ नगइकन यहाँ पशुपतिनाथको दर्शन पूर्ण हुँदैन भनेर यो पशुपति विकास कोषले ब्रोसियरहरू निकालेर व्यापक मिडियाहरूलाई चाहिँ बोलाएर परिचालन गरेर व्यापक अहिले यो ठुलो पर्वमा यति एउटा चाहिँ यहाँको चाहिँ जति पनि शक्तिपीठ छ, शिवका चाहिँ नि यहाँ धेरै डोलेश्वर महादेव लगायतका यहाँ विभिन्न महादेवका मन्दिरहरू छन्। त्यो मन्दिरहरूको चाहिँ सबै दर्शन नगरिकन, 5 नारायणको दर्शन नगरिकन यहाँको चाहिँ यात्रा पुरा हुँदैन। यहाँ आइसकेपछि हुनसक्छ हामीले चाहिँ यो गोदावरी भयो, सबै यी चाहिँ तीर्थहरू जति छन्, यहाँ बागद्वार भए, अब त्यहाँ पूर्वाधारहरू बनाएर राज्यलाई अनुरोध गरेर पशुपति विकास कोषले अनुरोध गर्ने हो, ब्रोसियर बनाउने हो। यो समेटेर गर्न सके त्यो कमसे कम त्यो भारतीय पर्यटक यहाँ आएर अघिल्लो दिन आउँछ, भोलिपल्ट फर्किन्छ। त्यो कार्यक्रम चाहिँ नि पशुपति विकास कोषले आजै ब्रोसियर बनाएर यहाँको जति पनि भ्यालीभित्रका चाहिँ यो शिवका चाहिँ नि यो देवालयहरू छन्, 64 महादेव छन्, वाल्मिकी आश्रम छ भक्तपुरमा। अब यी सबैलाई ब्रोसियरमा समेटेर यो सबै पूर्ण चाहिँ नघुमिकन, दर्शन नगरिकन यात्रा दर्शन पुरा हुँदैन भनेर ब्रोसियर निकाल्न सक्यो भने ती भारतीय तीर्थयात्रीहरू कमसे कम चाहिँ 1 हप्ता मात्रै बसे, 10 दिन मात्रै यहाँ बसे भने राजधानीका चाहिँ नि व्यापार व्यवसायी उद्योगी सबैलाई चाहिँ ठुलो व्यापार हुन्थ्यो। उनीहरू कहाँ खर्च गर्ने? उनीहरू आउँछन् सिधै जान्छन्, कहीँ खर्च गर्नु पर्दैन। यहाँ खर्च गर्ने भने यहाँ पानी बाथरुम मात्रै हो। त्यहीँबाटै गाडी रिजर्भ लिएर आउँछन्, तीबाटै तरकारी सामल सबै ल्याउँछन्। यहाँ कहीँ उनीहरूले चाहिँ कहीँ खर्च गर्ने ठामै छैन भनेपछि यो सबै जिम्मेवारी चाहिँ पशुपति विकास कोषले लिनुपर्छ र ब्रोसियर बनाएर यो भ्यालीभरिको जति पनि देवी देवता छन् यो सबै दर्शन गर्नै पर्छ, गुजेश्वरी लगायत यो सबै दर्शन गर्नुपर्छ भनेर ब्रोसियर बनाएर यो मिडियाहरू सबैलाई अनुरोध गरेर, सबैलाई सम्मान गरेर यो हजुरको चाहिँ व्यापक प्रचार प्रसार गरेर पशुपति विकास कोष अघि बढ्ने हो भने राजधानीवासीलाई यहाँ चाहिँ नि ती चाहिँ भारतीय पर्यटक मात्रै कमसे कम 10 दिन बस्दै 1 हप्ता बसे भने त ठुलो व्यापार हुन्थ्यो नि त यहाँका मानिसहरूलाई। यो काम चाहिँ पशुपति विकास कोषले यो सोधिहाल्नुभयो। म अनुरोध गर्छु, संस्कृति मन्त्रीज्यूलाई अनुरोध गर्छु, सम्बन्धित सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, हजुरको चाहिँ टेलिभिजन मार्फत पनि म सम्पूर्णलाई अनुरोध गर्छु यो ब्रोसियर बनाएर
काम थालिहाल्नुहोस्, काम आजै चाहिँ नि सुरु गर्नुहोस्, पशुपति पर्सि आउनेहरूलाई सबैलाई ब्रोसेर बाँड्नुहोस्। यो सामान्य चाहिँ कुरा हो। यो यति त सक्यो नि त, कम्तीमा यति त एकैछिनमा सकिने कुरा हो। यी कामहरू गर्नुहोस् भन्ने म अनुरोध पनि गर्नुहुन्छ। अब यहाँ चाहिँ फागुन 5 गते जुन शिव पार्वती रथ यात्रा हुँदैछ, हामीले यसको पेरिफेरीमा रहेर यसको पूर्व सन्ध्यामा हामीले केही कुराकानी गर्यौँ। यो सँगसँगै महाशिवरात्रि पर्व जुन नेपालको सनातनी परम्परामा धर्म संस्कृतिमा निकै ठुलो महत्त्व राख्छ हैन, यो महत्त्वपूर्ण पर्वमा राज्यले के गरिदियोस् जस्तो यहाँलाई लाग्छ? एकदमै संक्षिप्तमा भन्नुपर्छ। यो महान पर्व हो, यो नेपालीहरूको महान चाड हो। महाशिवरात्रि महान चाड हो, यो शिवको बिहार भूमि हो। यो मानिसहरू उद्गम भएको चाहिँ स्थलै मानिन्छ हिमालयलाई। यहीँबाटै 4 जातिका मानिसहरू उत्पत्ति भए, यही विश्वभरि छन्, अहिले पनि 4 जातिका मान्छे छन् र यो चाहिँ नि पार्वतीको जन्मभूमि हो। अब यो ठाउँमा यो गुजेश्वरी र पशुपति चाहिँ नि यो योनि पूजा गर्ने ठाउँ पनि हो। संसारको ठुलो ऊर्जा भएको, ठुलो साधनाको केन्द्र पनि हो। संसारकै 1 नम्बर हो यो ऊर्जाको, यो केन्द्र पनि हो। अब यहाँ महिमा हुनु, यहाँ पशुपतिनाथको चर्चा हुनु, गुजेश्वरीको चर्चा हुनु, ऊर्जाको केन्द्र, साधनाको केन्द्र, यो शिव र पार्वतीको जन्मभूमि, शिवको बिहार भूमि। शिव अब 4-5 हजार नाम छ शिवको। अब त्यो प्रकट हुन्छन्, ती भौतिक रूपमै प्रकट हुन्छन्, विलय हुन्छन्, शास्त्रहरूमा त्यसै लेख्या हुँदैन। यसरी चाहिँ यो आएको छ। यो ठाउँमा यो 2टा हाम्रो योनि पूजा गर्ने ठाउँ हो। अब यो ठाउँमा महिमा हुनु, यो साधनाको उद्गम स्थल र महत्त्वपूर्ण केन्द्र भएको हुँदा अब शिवको महिमा हुनु र यो महाशिवरात्रिमा यो मानिसहरू सबै आउनु, एक किसिमको महान पर्वको रूपमा मनाउनु, यो चाहिँ गौरवको कुरा हो। नेपालीहरूको निम्ति ठुलो गौरवको चाहिँ विषय हो, कुरा हो। अब यसलाई चाहिँ पशुपति विकास कोषमा जो जिम्मेवारीमा बस्नु भएको छ, ब्रोसेर बनाउनुहोस्। भ्यालीभरिका यो शक्तिपीठहरू 64 महादेवहरू हुनुहुन्छ र ती पनि समावेश हुन्। 5 वटा चाहिँ नारायणका चाहिँ नि प्रसिद्ध महत्त्वपूर्ण तीर्थस्थलहरू समेटेर र ब्रोसेर बनाएर प्रचार गर्न सके राम्रो हुन्थ्यो र यो पशुपति यो शिवरात्रिलाई थप टेवा पुग्थ्यो भन्ने चाहिँ म अनुरोध गर्दछु। हजुर, अब हामी समयको लगभग अन्ततर्फ पुगिसकेका छौँ हैन। अब यहाँ चाहिँ नेपाल विश्व हिन्दू महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ, नेपाल हनुमान आराधना मण्डलको पनि कार्यवाहक अध्यक्ष हुनुहुन्छ। यति महत्त्वपूर्ण संस्था जुन धर्म संस्कृतिसँग र हाम्रो सभ्यतासँग, मानवीय सभ्यतासँग सिधै जोडिएका छन्। अब यो समाजसेवीहरू पनि यो देशमा चाहिँ खोज्यो भने धेरै कम छन्, भेटिँदैनन्। अब यो हामीले धेरै कार्यक्रमहरू पनि गर्छौँ, वर्षको 40-50 वटा कार्यक्रम पनि गर्छौँ, गर्न चाहिँ सानो ठुलो गरेर आफ्नै साधन स्रोत जुटाएर हामीले चाहिँ यो गर्दै आएछौँ। अब व्यवसाय पनि यसलाई त कसरी भन्ने, तैपनि हामी चाहिँ एउटा चाहिँ सनातन धर्म संस्कृतिको यो संरक्षणमा हामी समर्पित भएर लागेका छौँ। यो समर्पित भएर लागेका छौँ र यस्ता मान्छेहरू पनि कमै भयो। अब हामी जस्तो मान्छेहरू पनि मुलुकमा अलिकति कम देखियो। अब यो उमेर पनि सबै भइसक्या हुनाले बाँचुन्जेल यो सनातन धर्म संस्कृतिको संरक्षणमा राम्रो काममा खर्च होस् भनेर हामी उभिया छौँ। अब यो सबैको चाहिँ साझा सनातन धर्म संस्कृति हाम्रो मात्रै होइन, विश्वका सम्पूर्ण मानिसको चाहिँ साझा धर्म संस्कृति हो र यहाँका चाहिँ धर्म सम्प्रदायहरूले पनि ख्याल गरौँ। यो मानव धर्म संस्कृतिलाई आफ्नो धर्म सम्प्रदायभित्र पनि सीमित मानिसहरू सङ्गठन गरेका हुन्छन्। यो धेरै सम्प्रदाय छन्, यहाँ 100औं सम्प्रदायहरू यहाँ सक्रिय छन् नेपालमा। उहाँहरूले पनि सनातन धर्मतिर चाहिँ अलिकति ध्यान दिउँ, बचाउने काम गरौँ, नेवारी धर्म संस्कृतिलाई नि बचाउने काम गरौँ। अब हामी चाहिँ जसरी आफ्नै साधन स्रोतमा उभिएका छौँ त्यसै गरेर सबैले उभियौँ, राज्यको नि मुख नताकौँ, यो सबैको चाहिँ मुख नताकौँ, आफ्नै साधन स्रोत, आफ्नै पदाधिकारीहरूबाट आफ्नै बलबुतामा आफै उभिएर चाहिँ जति सकिन्छ त्यति गर्दै जाउँ। कसले के दिएन भन्दा नि मैले के गरेँ भन्नेमा जानु। हजुर, एकदम सबैलाई चाहिँ जसले जे गरे सबैलाई धन्यवाद दिनैपर्छ र सबैलाई जे जति गर्नुभयो सबैलाई धन्यवाद दिनैपर्छ हामीले। र हामीले जति सकिन्छ हामी बाँचुन्जेल यो सनातन धर्ममा चाहिँ यसरी चाहिँ काम गर्न पाउनु ठुलो गौरवको विषय हो। मानवको चाहिँ संसारका मानवको चाहिँ धर्म संस्कृति हो, त्यसको संरक्षणमा उभिन पाउनु, यो यसको चाहिँ नि काम गर्न पाउनु त ठुलो शङ्कर पौडेल जो एउटा आफैमा एउटा इतिहास भइसक्नु भएको मान्छे, इतिहास झनै बोक्नु भएको छ। यहाँले हाम्रो यो आफ्नो एकदमै महत्त्वपूर्ण समयलाई हाम्रो कार्यक्रमको लागि त्यो समय दिनुभएको छ, यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा दिन्छु। यहाँको सम्पूर्ण समय राम्रो होस्। जय होस्। धन्यवाद हजुर।
आदरणीय दर्शकबिन, अहिले हामीले कुरा गर्यौं शङ्कर पौडेल, जो एउटा यस्तो व्यक्तित्व जसले नेपालको माटोलाई असाध्य माया गर्ने र नेपालको कला संस्कार संस्कृतिलाई जीवन्त राख्नको लागि, सनातनी परम्परालाई जोगाउनको लागि अनि नेपालको प्रसिद्धिलाई विश्वमा पुर्याउनको लागि निकै गतिविधिहरू गर्दै आइराख्नु भएको छ। सङ्घ संस्थाको सञ्चालन गर्नु मात्रै ठुलो कुरो होइन, कस्ता गतिविधिहरू गर्न पर्छ भन्ने कुरालाई पनि उहाँले आफ्नो एउटा विज्ञप्ति मार्फत हुन्छ कि अथवा प्रत्यक्ष कार्यक्रम गरेर हुन्छ कि सङ्घ संस्थासँग समन्वय गरेर हुन्छ कि सरकारी निकायका सम्बन्धित तालुकदार अड्डाहरू अथवा मन्त्रालयहरू मन्त्रीहरूसँग पुगेर हुन्छ कि यो कामहरू गरिराख्नु भएको छ। अहिले हामी महान पर्व महाशिवरात्रिको पूर्व सन्ध्यामा उहाँहरूले आयोजना गर्नुभएको योगी नरेन्द्रनाथ ट्रस्ट आध्यात्मिक परिषदले आयोजना गरेको यही फागुन 5 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरुवात हुने, त्यहाँबाट शुभारम्भ हुने यो शिव पार्वती रथयात्राको पेरिफेरीमा रहेर यो कुराकानीहरू गर्यौं। यहाँलाई समग्र कार्यक्रम अनि यो प्रस्तुतिले के अवस्थामा फाइदा गरिएको छ अथवा कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यो अपेक्षा गर्दै अर्को पटकसम्मको लागि, अर्को एपिसोडसम्मको लागि म लगायत मेरो अतिथिलाई पनि बिदा दिँदै तपाईँसँग छुटिन्छु। तपाईँको सम्पूर्ण समय असल बितोस्। जय होस्। नमस्कार।